दसबिन यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 4 रहेको यो जियाखोला भन्दा थोरै अगाडिपट्टिको स्थानमा छु र यो मध्य पहाडी लोकमार्ग सडक खण्डको यो बुर्तुवाङदेखि निसी जाने सडकमै छु म यति बेला। अविरल भारी वर्षाका कारणले गर्दा ठाडो खोला आउँदा यति बेला यो स्थानमा जुन जियाखोलाबाट थोरै अगाडि कानाबगरभन्दा थोरै तल है त यो स्थानमा ठाडो खोला आउँदाखेरि यहाँ मध्यबारी लोकमार्ग सडकको यो अवस्था एकदम बिग्रिएको छ। सडकलाई क्षति पनि भएको छ। यो पिच रोड हो, यहाँनिर देखाउन चाहन्छु, यहाँ यहाँसम्म पिच भएको छ है। यो पहिला पिच रोड नै हो, त्यहाँ पनि पिच रोड नै हो, तर अहिले अवस्था यहाँनिर देख्न सक्नुहुन्छ। यो पुरै कहाँ बाटो कता हो, सडक कता हो, के हो अवस्था के थाहा हुन्न यहाँ है, यस्तो भएको छ, बिजोग छ यहाँ अवस्था, यहाँनिर देख्न सक्नुहुन्छ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला है। यहाँनिर देख्न सक्नुहुन्छ र यस्तो बनाएको छ। यो जुन ठाडो खोला आएर यो यहाँनिर धान खेत थियो, यो धान खेतमा ठुलो क्षति पुऱ्याएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है, तपाईँले सबै देखाउने छु यहाँ। यस्तो भएको छ अवस्था सडकको, पुरै बिजोग छ। जुन अहिले यो खोला, यो कुलो भने नि, कुलो भने नि ठुलो छ, यो खोलै भनौँ, यो सानो खोला हिँडिरहेको छ। यो चाहिँ हाइवे रोड थियो यहाँनिर है चाहिँ है साथीहरू, यो मजाक होइन, सिरियसली हो, यो चाहिँ हाइवे रोड हो। अहिले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ अवस्था, सडक कहाँ हो के हो केही अटो बटो छैन। पहिला यहाँ पिच रोड थियो, अहिले यहाँ खोला बगिरहेको छ। जुन म हिँडिरहेको छु यहाँमा झन् पुरै त्यो यो हिलो ठुपारेर माथि माथि आएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ हेर्नु त, पुरै यो धान खेती पुरै मासिएको छ। साँच्चीकै यो ठाडो खोला डेन्जर नै हुन्छ, यो अपत्यारिलो हो, कसैले सोचेको पनि थिएन यहाँनिर यस्तो हुन्छ भन्ने। यो धान खेतमा यस्तो भएको छ, यस्तो बिजोग छ अवस्था दसबिन। यो
देखाइरहेको स्थान बाग्लुङ जिल्लाको निसी खोला गाउँपालिका वडा नम्बर 4 रहेको यो ठ्याक्कै यो झिया खोलाभन्दा थोरै अगाडि र काना बगरभन्दा थोरै तलपट्टि रहेको यो स्थानमा हो, जुन यो मध्येबारी लोकमार्ग सडक खण्डको अहिलेको अवस्था यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो भएको छ यहाँनिर चाहिँ है, यो नसोचेको कुरा हो दर्शक बिनहरू, हामी देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू, माटो, यो बाल्लो पुरै यो छाम्रा छ, यस्तो भएको छ है सडकको अवस्था। खोलो निकै ठुलो आएको रहेछ यो थार खोला। यो जुन यो धानखेतमा पसेको छ यहाँबाट गएको रहेछ है, यहाँबाट हामी देख्न सक्नुहुन्छ यस्तो भएको छ। यहाँनिर एउटा घर छ, यो घरमा सायद छेटी पुऱ्याएको छ होला, यो यहीँसम्म गएको रहेछ। भिडियो अन्तिमसम्म हेर्नु होला है, म सबै देखाउँछु तपाईँलाई। यस्तो बिजुक भएको रहेछ यहाँनिर चाहिँ, यो देखाइरहेको होला हेर्नुहोस् यो सडक, यो हाइवे हो, यो अवस्था यस्तो छ होला। कुन खोला आएको भन्दाखेरि यो खोला आएको ल हेर्नुहोस् है, यो हामी देख्न सक्नुहुन्छ भिडियोमा ठाडो खोला, यही खोला हो त सुबिन। अविरल भारी वर्षाका कारणले आएको यो ठाडो खोलाले बटेबारी लोवाडा सडक खण्ड बुर्तिबाङदेखि निसि जाने सडकको अवस्था एकदम बिगारेको छ, सडकमा धेरै नै क्षति पुगेको छ। हामी देख्न सक्छौँ यो यही ठाडो खोला हो, जुन खोलाले त्यति बेला यो मट्टेबारी लोकमार्गको अवस्था एकदम बिगारेको छ। ठ्याक्कै यो झिया खोलाभन्दा अगाडि र कानाबगर भन्ने तलपट्टिको स्थानमा यस्तो बनाएको छ है यो ठाडो खोला, यस्तो डेन्जर आउँदो रहेछ। हामी देख्न सक्नुहुन्छ यो तल घर छ, यो घरमा पनि क्षति पुऱ्याएको छ यो खोलाले। यो बारीहरू, बारी घर, सम्भवतः यो घरभित्रै पसे जस्तो लाग्यो गाडी चाहिँ। बाप्रे, यो बारी त घरभित्रै पसेर रहेछ नि त है यहाँ। यहाँनिर देख्न सक्नुहुन्छ यो घरभित्रै पसेछ है यो बारी, अरे निकै ठुलो आएको रहेछ यो ठाडो खोला। ओहो बाप्रे, निकै दुखद हो यो।
निकै नै ठुलो आएको रहेछ यो थारो खोला। यो थारो खोलाले गर्दा धेरै नै क्षति पुगेको छ मध्यबारी लोकमा र सडकमा। यस्तै गरी यहाँनिर यहाँ बारीहरू छ, धान रोपिएको रहेछ, यो धान खेतमा पनि धान खेत त पुरै मासेको छ। अनि यो घरभित्र बाढी पसेर यस्तो बिजोको अवस्था बनाएको छ।